नमस्ते दर्शकबिन, आजका यस भिडियोमा हामी सिक्छौं यसरी कुनै पनि लो क्वालिटी भिडियोमा इफेक्ट कसरी राख्ने। त्यसका लागि तपाईहरुले सर्वप्रथम आफ्नो फोनमा क्यापकट इन्स्टल गर्नुपर्छ। त्यसको लागि प्ले स्टोरमा जानुस् अनि यहाँ माथि देखाएको सर्च बक्समा गएर क्यापकट टाइप गर्नुस्। यदि तपाईको फोनमा क्यापकट अलरेडी इन्स्टल छ भने त्यसलाई अपडेट गर्नुस्, इन्स्टल छैन भने त्यसलाई इन्स्टल गरेर ओपन गर्नुस् अनि त्यसपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुस् अनि तपाईहरुले यहाँ कुनै पनि एउटा भिडियो छनौट गर्नुस् जसलाई तपाईहरुले इफेक्ट राख्ने। र त्यसपछि भिडियोको एन्डमा जानुस् अनि यहाँ भएको यो क्यापकटको लोगोलाई चाहिँ डिलिट गरिदिनुस् अनि त्यसपछि फेरि ओभरलीमा जानुस्, एड ओभरलीमा जानुस् अनि फेरि यहाँ माथि देखाएको स्टक भिडियोजमा क्लिक गर्नुस् अनि त्यसपछि यो ब्ल्याक कलरको यो स्टक भिडियो सिलेक्ट गर्नुस् अनि यसलाई एड गरिदिनुस् अनि त्यसपछि यो स्टक भिडियोलाई पनि भिडियो फ्रेममा बराबर सेट गरिदिनुस् अनि त्यसपछि हाम्रो यो जुन ओरिजिनल भिडियो छ त्यसकै टाइमिङ अनुसार यो स्टक भिडियोलाई पनि त्यही बराबर राख्दिनुस् अनि त्यसपछि यहाँ तल तपाईले देख्न सक्नुहुनेछ स्प्लाइस भन्ने एउटा अप्सन छ, त्यसमा जानुस् अनि त्यसपछि फेरि फिल्टरमा जानुस् अनि यसलाई चाहिँ तपाईहरुले 40 मा सेट गरिदिनुस् अनि त्यसपछि फेरि तपाईहरु ब्याक जानुस् अनि ब्याक गइसकेपछि चाहिँ तपाईहरु यहाँ एडजस्टमा जानुस्, कर्नरमा देखाएको अनि फेरि यो ब्राइटनेसलाई चाहिँ तपाईहरुले 20 मा राख्दिनुस् अनि कन्ट्रास्टलाई चाहिँ तपाईले 20 मा नै राख्दिनुस् अनि स्याचुरेसनलाई पनि तपाईहरुले 20 मा राख्दिनुस् अनि त्यसपछि यो एक्सपोजर छ त्यसलाई पनि त्यसलाई चाहिँ -20 मा राख्दिनुस् अनि त्यसपछि यो शार्पनलाई चाहिँ तपाईले 100 मा राखेर यो टिक मार्कलाई चाहिँ क्लिक गरिदिनुस्। ओके गाइस, सो तपाईले हेर्न सक्नुहुनेछ अब जुन हाम्रो भिडियो थियो ओरिजिनल भिडियो, अब यसमा चाहिँ इफेक्ट राखेपछि कति चेन्जेस भएको छ तपाईले देख्न सक्नुहुनेछ। सो अब त्यसको लागि चाहिँ तपाईले सबै प्रोसेसहरु फलो गर्नुपर्छ अनि त्यसपछि हामीले यसलाई चाहिँ सेभ गर्दियौं। त्यसको लागि चाहिँ यो माथि देखाएको 720 पिक्सल छ त्यसमा चाहिँ क्लिक गर्नुस् अनि यसको रिजोल्युसनलाई पनि 1080 पिक्सलमा राख्दिनुस् अनि यसको फ्रेम रेटलाई पनि 60 मा गरिदिनुस् अनि त्यसपछि यो जुन यो एरो छ यहाँ कर्नरमा माथि पोइन्टिङ गरेको यसमा क्लिक गरेर यसलाई चाहिँ सेभ गरिदिनुस्। सो गाइस, हाम्रो भिडियो अब चाहिँ सेभ भयो। यसलाई चाहिँ तपाईले WhatsApp, Instagram, TikTok, Facebook जस्ता सोशल प्लेटफर्ममा चाहिँ शेयर गर्न नि सक्नुहुनेछ अथवा तपाईले मोबाइलमा नै सेभ गरेर राख्न सक्नुहुनेछ। सो गाइस, थ्यांक यू फर वाचिङ माई भिडियो। मेरो भिडियो मन पर्यो भने तपाईहरुले भिडियोलाई लाइक अनि शेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।